हेलो मेरा आवाज आइरह? आइ ल ठिक छ। ल आज हामी फ्लावरको बारेमा पढ्छौँ है। ल हेर, ल हेर, फ्लावरको बारेमा फर्स्ट थिङ जुन चाहिँ हामीले जान्नुपर्छ त्यो चाहिँ के त? त्यो चाहिँ के भनेपछि स्टडी अफ फ्लावर। एन्थोलोजी स्टडी फ्लावरको स्टडी अफ, हजुर कोहीले के भन्दैछ? द स्टडी अफ फ्लावर के एन्थोलोजी। ल हेर, हामीले स्टिम चाहिँ स्टिमलाई स्टिम किन भनेको होइन भनेपछि स्टिम र रुट डिफ्रेन्सिएट गर्दाखेरि स्टिम किन भएको थियो भन्दाखेरि स्टिममा के थियो? नोट र इन्टरनोड थियो है। अब फ्लावर के हो त? फ्लावर मोडिफाइड के हो? मोडिफाइड सुट। हेर है, यो सबै सोधेको क्वेसन हो। मोडिफाइड सुट हो इन विच इन्टरनोड्स है, इन्टरनोड्स आर के कन्डेन्स्ड है, कन्डेन्स्ड। ल अब हेर, भनेपछि जसमा के फ्लावर भनेको के हो? मोडिफाइड सुट हो है, इन विच इन्टरनोड आर कन्डेन्स्ड हो। यो कुरा चाहिँ के जान्नु पर्यो है। अनि त्यसपछि फ्लावरमा के हुन्छ? हाम्रो क्यालेक्स कोरोला हुन्छ। जुन कोरोला जुन हाम्रो कलरफुल पार्ट हुन्छ नि हो, त्यो चाहिँ के हो? त्यो चाहिँ मोडिफाइड लिप्स हो है, अथवा के हो? त्यो फ्लावरिङ पार्ट है, त्यो चाहिँ के हो? मोडिफाइड हो। कोरोला नानु है, कोरोला है भने त्यो के हो? मोडिफाइड के हो? त्यो चाहिँ मोडिफाइड लिप्स हो। भनेपछि अब हेर, फ्लावर भनिसकेपछि हामीले फ्लावरमा है, फ्लावरको कुरा गर्दाखेरि फ्लावरमा चाहिँ एसेन्सियल पार्ट होला अलिकति भनेपछि के? यो अलि धेरै नै बाक्लो भयो जस्तो छ। एसेन्सियल पार्ट हुन्छ एउटा चाहिँ के हुन्छ? नन एसेन्सियल पार्ट हुन्छ। नन एसेन्सियल पार्ट भनेको के भइ चाहिने नै प्लान्टलाई भनेपछि के? रिप्रोडक्टिभ पार्ट्सहरू है, के स्टामेन के मेल रिप्रोडक्टिभमा के अरे एन्ड्रोसियमको एउटा युनिट है। कार्पेल चाहिँ के? एन्ड के अरे गाइनोसियमको एउटा युनिट। अब नन एसेन्सियल पार्टहरू बाँकी भएको पार्टहरू जस्तै के? क्यालेक्स। ल क्यालेक्सको एउटा युनिट के हो? सेपल है। अनि भर्खर अघि हामीले माथि कोरोलाको कुरा गर्यो, कोरोलाको एउटा युनिट के हो? एउटा युनिट हो कि पेटल्स है। स्टामेन के को युनिट हो? एन्ड्रोसियम। अनि कार्पेल के? गाइनोसियम है। ल यति चाहिँ बुझ्नुपर्छ। अब हेर है, भनेपछि ल हेर, ल एउटा कुरा चाहिँ यहाँ रिकल गर्नुको लागि एउटा कुरा दिएको छ। हामीले पहिले पढेको के पढेको भन्दाखेरि लिफको स्टल्क है, भनेपछि लिफको स्टक है, भनेपछि के? ल हामीले के स्टलको कुरा गरेर लिफको स्टल्कलाई के भनिरहेको थियो? हामीले पेटियोल भनिरहेको थियो है। इन्फ्लोरेसेन्सको लागि के भनिरहेको थियो? भन मलाई, के भनिरहेको थियो इन्फ्लोरेसेन्सको लागि? पेड अङ्कल है, पेड अङ्कल भनेको थियो। अब यदि के अरे यो हाम्रो के यदि स्टल्कहरू छैन भने, जस्तै के अरे लिफमा पनि स्टल्क छैन, अनि त्यसपछि इन्फ्लोरेन्समा पनि के अरे स्टल्क छैन भने यसलाई के भन्ने भनेको थियो? सेसाइल भन्ने भनेको थियो। ल यति थाहा पाउनु। हेर है, अब के छ भन्दाखेरि ल अब हेर, अब हामीहरू के क्यारेक्टरमा जान्छौँ है, भनेपछि यो क्यारेक्टरबाट क्वेसनहरू मजाले सोधिरहेको हुन्छ। जस्तै क्यारेक्टर फ्लावरको क्यारेक्टरहरू है। फ्लावरहरूको क्यारेक्टरको कुरा गर्ने। ल फ्लावरको क्यारेक्टरको कुरा गर्दाखेरि फर्स्ट थिङ भनेको के गरौँ भन्दाखेरि ल कम्प्लिट फ्लावर, अनि अर्को के? ल एउटा मैले राखेँ कम्प्लिट फ्लावर राखेँ, एउटा के लेखेँ मैले? पर्फेक्ट फ्लावर है। पर्फेक्ट फ्लावर अथवा यसलाई के भनिन्छ अरे कम्प्लिटलाई पर्फेक्टमा नजिकिन्छ, त्यही भएर मैले कम्प्लिटलाई पर्फेक्ट राखेको छु है। दुईटा के डिफ्रेन्ट हो। ल अथवा के? बाइसेक्सुअल है, बाइसेक्सुअल अथवा के? मोनोक्लिनसलाई हाइलाइट गरौँ है। अनि त्यसपछि पर्फेक्ट फ्लावर, अनि त्यसपछि के? बाइसेक्सुअल फ्लावर अथवा के? मोनोक्लिनस फ्लावर। अनि यसलाई के पनि भनिन्छ? यसलाई भनिन्छ हाम्रो के? यसलाई के पनि भनिन्छ? इंटरसेक्सुअल। ल हेर,
कम्प्लिट फ्लावर र पर्फेक्ट फ्लावरमा के छ डिफरेन्स? कम्प्लिट फ्लावरमा हाम्रो पार्ट्सहरू के, कम्प्लिट फ्लावरमा हाम्रो पार्ट्सहरू के, हामीहरूमा हुनै पर्ने भनेको के 4 पार्ट्स। 4 पार्ट्समा के त्यही अघि नाम एसेन्शियल पनि नन एसेन्शियल पनि। अब एसेन्शियलमा के कुरा गरेको थियो हामीले? एसेन्शियलमा कुरा गरेको थियो स्टेमेन हो, अनि के कार्पेल, नन एसेन्शियल पार्टमा क्यालिक्स र क्यालिक्सहरुको के बनाएको थियो कोरोला। भनेपछि यदि 4वटा पार्ट पुरै छ भने यसलाई के भन्ने? कम्प्लिट फ्लावर। यो सबै भएको हैन, यो एसेन्शियल नन एसेन्शियल यो पुरै भएको, यो पुरै छ भने त्यसलाई के भन्ने? कम्प्लिट फ्लावर। सोधिसकेको छैन, हाई यिल्ड एकदमै। अब हेर बाइसेक्सुअल अथवा के पर्फेक्ट फ्लावर भनेको के हो त? अब पर्फेक्ट फ्लावर भन्यो भने चाहिँ के हुन्छ भन्दाखेरि एमा चाहिँ है भनेपछि मेल र फिमेल, जुन मेल र फिमेल छ नि, जस्तै स्टामेन र कार्पेल। अब स्टामेन के को युनिट हो? एन्ड्रोसियमको। कार्पेल के को युनिट हो? गाइनोसियमको है। भनेपछि त्यो दुईटा चाहिँ एउटै फ्लावर है, बाइसेक्सुअल। भनेपछि बाइसेक्सुअल अथवा पर्फेक्ट। अब हेर बाइसेक्सुअल भन्दाखेरि अलिकति आइडिया आउँछ है। अब हेर बाइसेक्सुअल भन्दाखेरि अहिले मेल एन्ड फिमेल इन सेम प्लान्ट। सेम प्लान्ट भनेको के बाइसेक्सुअल भन्ने हामीले बुझ्छौँ, तर बाइसेक्सुअल भनेको के हो? पर्फेक्ट फ्लावर हो है। यो चाहिँ हामीले बुझ्नु पर्ने। अब हेर अब बाइसेक्सुअलको कुरा भइसकेपछि अब हेर यो कम्प्लिट अनि पर्फेक्ट फ्लावर हामीले के गर्यौँ है। कम्प्लिट र पर्फेक्ट नजुकिने, पर्फेक्ट भनेको के हो? बाइसेक्सुअल। अब बाइसेक्सुअल कुरा आइसकेपछि विल टक अबाउट के युनिसेक्सुअल पनि। ल युनिसेक्सुअल भनेको के हो? सिम्पली है भनेपछि यहाँ के थियो? दुवै एउटैमा थियो भने यहाँ के हो? कि त मेल एउटामा हुन्छ कि त फिमेल, के अरे कि त मेल एउटामा हुन्छ कि त त्यसमा के हुन्छ? फिमेल हुन्छ। भनेपछि के मेल र फिमेलहरू डिफ्रेन्ट प्लान्टमा हुन्छ। अनि यो हामीले पहिले कुरा गरिसकेका थियौँ। यदि मेल हुन्छ भने त्यसलाई के स्ट्यामिनेट भनेर भन्ने, यदि फिमेल हुन्छ भने त्यसलाई के पिस्टिलेट भनेर भन्ने। जस्तै हेर अब यदि युनिसेक्सुअल भनेको 1 है 1 8 ल 1 प्लान्ट है। यदि फिमेल, ल फिमेल किन लेखौँ? अब डाइरेक्ट लेखिदिउँ न, के लेखिदिउँ? गाइनोसियम। गाइनोसियम प्रेजेन्ट छ भने त्यो प्लान्टमा त्यसलाई के भन्ने? पिस्टिलेट। यदि एन्ड्रोसियम प्रेजेन्ट छ भने त्यसलाई के भन्ने? स्ट्यामिनेट। ल अब यसमा यो हाम्रो जुन छ नि यो पिस्टिलेट वाला हो, यो पिस्टिलेट वालाको इक्जाम्पल चाहिँ सम्झिने रे फ्लोरेट। ल यो रे फ्लोरेट र डिक्स फ्लोरेट के अन्तर्गत पर्छ? आई मिन कुन चाहिँ फ्यामिलीमा पाइन्छ? रे फ्लोरेट र डिक्स फ्लोरेट भन्ने हुन्छ है। यो कहाँ? कम्पोजिटिङ, COMPOSITAE सम्झिने है, धेरै आउनेवाला छ। अनि वान्ली मेल अथवा एन्ड्रोसियम मात्र पाइने हैन त्यो फ्लावर। यसको इक्जाम्पल पनि सोधेको छ। इक्जाम्पल के सोधेको छ? कुकुरबिट है, कुकुरबिट्स है, कुकुरबिट्स है, कुकुरबिट्स पपैया अनि मलबेरी। तर कुकुरबिट्स र पपैया चाहिँ सोधिरहने कुरा हो है। ल कुकुर, अब कुकुर भन्ने बित्तिकै के मेल त हो नि हैन। अब त्यही भएर कुकुर मेल, कुकुरमा के कुकुर मेल, कुकुर नि भने हैन है। ल त्यस्तो नभनौँ, तर पनि के कुकुरबिट्स यसरी सम्झिने है। अनि पापा पनि के हो? पापा भने के? बाबा भने के? मेल है। अनि यसरी सम्झिँदा हुन्छ। यो दुईटा के एकदमै सोधिरहेको क्वेसन हो है। एन्ड्रोसियम मेल मात्र पाइने, मेल स्ट्रक्चर मात्र पाइने। अब हेर ल हेर अब हेर मोनोसियस। अब के आउँछ टर्म? अब यो के हेर है, यो हाम्रो के बाइसेक्सुअल र युनिसेक्सुअल टर्म आएको थियो। अब केमा जाम हामी? मोनोसियस र डायोसियस। हेर है यो त्यही भएर कम्प्लिटली के अरे बाइसेक्सुअललाई डायोसियससँग कन्फ्युज नगर्ने हैन। अनि त्यसपछि तिमीहरूका युनिसेक्सुअललाई मोनोसियससँग कन्फ्युज नगर्ने है। अब हेर है, अब मैले के भने हेर है, हामीले सुरुमा के कम्प्लिट फ्लावरको कुरा गर्यौँ। कम्प्लिट फ्लावर भनेको के हो? त्यही हो हैन। इनकम्प्लिट फ्लावर भनेको के हुन्थ्यो? यो मध्ये यो 4वटा मध्ये यदि कुनै अप्सन हुन्थ्यो भने त्यसलाई के इनकम्प्लिट फ्लावर भन्थ्यौँ हैन, हो कि? जस्तै अब यो युनिसेक्सुअल जुन फ्लावर छ, युनिसेक्सुअल फ्लावर पनि आफैमा के हो? एउटा इनकम्प्लिट फ्लावर हो। किनकि के हो? यहाँ कि त पिस्टिक के अरे यहाँ कि त एन्ड्रोसियम पाइन्छ कि त गाइनोसियम पाइन्छ, नट बोथ एट द सेम टाइम हैन। यदि एउटा अप्सन भइहाल्यो भने द्याट्स अभियसली इनकम्प्लिट फ्लावर है। त्यसरी बुझ्नु। अब हेर अब हामी कहाँ गयौँ? अब मोनोसियस र डायोसियसमा। अब हेर यो अनि सोधिरहने कुरा हो है। मोनोसियस डायोसियस। अब मोनोसियस र डायोसियसमा है भनेपछि डायोसियस भन्न खोजेको के? डायोसियस है। अनि मोनोसियस
अब हेर डायोसियस भनेको के के अरे मेल र फिमेल ऊ चाहिँ सेपरेटली डेभलप हुन्छ। अब यो कुरा हामीले कहाँ गरेका थियो युनिसेक्सुअलमा के भनेको थियो भनेपछि इफ ओन्ली वान सेक्स इज प्रेजेन्ट इन फ्लावर आइदर एन्ड्रोसियम अथवा गाइनोसियम। अब डायोसिसमा के पनि भनिरहँ हामीले है, हामीले के भनिरहँ के अरे मेल र फिमेल कहाँ दुईटा के सेपरेट प्लान्टमा डेभलप हुन्छ भनेर भनिरहँ। डायो भनेको के दुईटा प्लान्ट दुई हो, अनि सियोस भनेको के भनेपछि अब सियोस भनेको ल ग्रो हुन्छ भनेर भनौँ न होइन। भनेपछि डायो भने दुईटा प्लान्ट्समा के मेल एन्ड फिमेल सेपरेटली। ल हेर भनेपछि यो डायोसियस भनेको त हाम्रो के जस्तो भयो युनिसेक्सुअल जस्तो भयो। त्यस्तै त भयो युनिसेक्सुअलमा के एउटामा एउटा भनेर भनेको थियो त्यस्तै त हो नि। डायोसियस भनेको के दुईटा सेपरेट प्लान्टमा के दुईटा सेपरेट मेल र फिमेल एउटामा हुँदैन भनेर भनेको है, त्यस्तै भयो। अब हेर अब के मोनोसियसमा भनेको के हो मोनो भनेको के एउटा है, भनेपछि एउटा प्लान्टमा के मेल एन्ड फिमेल है। ल हेर भनेपछि मोनोसियसमा के अरे एउटा प्लान्टमा के अरे एउटै प्लान्टमा मेल एन्ड फिमेल है। भनेपछि यो हाम्रो केसँग यो कुन फिचरसँग यो पर्फेक्ट फ्लावरसँग मिल्यो भनेपछि मेल एन्ड फिमेल हामीले इन सेम प्लान्ट भनेर भनेको थियो। अब हेर जस्तो टर्म पनि युज गर्न सक्छ इक्जाममा, मोनोसियस सोधोस् डायोसियस सोधोस् युनिसेक्सुअल सोधोस् बाइसेक्सुअल सोधोस् है। अब हेर अनि त्यही भएर यो डायोसँग युनि छ है, अनि यो मोनोसियससँग हाम्रो के छ बाइसेक्सुअल छ। त्यही भएर अलिकति डिफ्रेन्ट छ। त्यही भएर यो पढ्दाखेरि बाइसेक्सुअल पढ्दाखेरि दुवै सेक्स एउटैमा भनेर पढ्ने, मोनोमा भन्दाखेरि एउटा प्लान्टमा दुवै छ भनेर पढ्ने, अनि त्यसरी चाहिँ पोथी चाहिँ कोरिलेट गर्ने है। दिमागमा यताउति सबै कुरा कन्फ्युजन नगराउने। ल ठिकै छ, यदि कसैलाई कन्फ्युजन छ भने मलाई भन है। ल यतिसम्म बुझेको हुनु पर्यो। ल हेर अब हेर भनेपछि मोनोसियस डायोसिसको कुरा गऱ्यौँ है हामीले, अनि त्यसपछि ल ठिक छ। ल अब यहाँ फेरि त्यही टर्म दिएको छ काउलीफ्लोरी भन्ने हामीले के पढाएको थियो भन काउलीफ्लोरी के पढाएको थियो भने हो डेभलपमेन्ट अफ फ्लावर अन ओल्ड स्टिम है। काउलीफ्लोरीको अर्को नाम पनि के पनि हो ट्रङ्की हेर यो माथिको टर्महरू एकदमै धेरै सोध्छ है। यो क्यारेक्टर हामीले फ्लावरको क्यारेक्टरहरूको बारेमा पढिरहेको हो, अनि योहरू एकदमै धेरै सोध्छ है, त्यही भएर मजाले ख्याल गर्नु। ल भनेपछि काउलीफ्लोरी अथवा ट्रङ्कीफ्लोरीको बारेमा मैले भनिनँ, हामीले कुरा गरिसकेका छ। ल अब हामी के कुरा गर्छौँ क्लेस्टोगेमस है। यो मैले फर्स्ट टाइम आइयुएम एपियर गर्दाखेरि सोधेको क्वेसन हो। आइएस त्यो क्लेस्टो GAMOUS क्लेस्टोगेमस फ्लावर। अब क्लेस्टोगेमस र है अनि चस्मोगेमस फ्लावरलाई सँगै पढ्ने। अब हेर CHASM GAMOUS चस्मोगेमस फ्लावर। अब हेर चस्मोगेमसमा के छ चस्मा हामीले कतिखेर लगाउँछौँ है, अलि म्याच्योर भएको बेला अलिकति यसो होइन, अलि म्याच्योर भएको बेला लगाउँछौँ नि होइन, बच्चामा लगाउँदैन, अलि म्याच्योर भएको बेला यसो स्वागका साथ लगाउँछौँ। अब हेर हो भनेपछि यो के हो चस्मोगेमस फ्लावर भनेको के हो द फ्लावर द्याट ओपन एट म्याच्योरिटी है, फ्लावर द्याट ओपन एट म्याच्योरिटी है। म्याच्योर भएको बेला कि चस्मा लाउँछ, म्याच्योर भएको बेला कि खुल्ने फ्लावर है। ल यो के हो चस्मा। अब क्लेस्टोगेमस भनेको के हो अब यो के हो खुलिरहेको थियो म्याच्योरिटीको बेला खोलिरहेको थियो चस्मोगेमस हो। तर क्लेस्टोगेमस भनेको के हो द फ्लावर द्याट नेभर ओपन्स भनेपछि के इन्ट्रोभर्ट रहेछ यो फ्लावर भनेपछि फ्लावर द्याट नेभर ओपन्स है। अनि हेर अनि ल भनेपछि यदि यो फ्लावर ओपनै गरिरहेको छैन भने है, भनेपछि फ्लावर ओपन नै गरिरहेको छैन भने त्यहाँ फ्लावरमै के हुने हो हाम्रो फ्लावरमै मेल रिप्रोडक्टिभ अर्गन हुने हो, फिमेल रिप्रोडक्टिभ अर्गन हुने हो, सबै हुने होइन। फ्लावर ओपनै गरेको छैन भने त्यसले के पोलेन रिलिज गर्छ त अभियसली गर्दैन, भनेपछि पोलिनेसनै हुँदैन यो फ्लावरमा है। खुलेकै छैन भने पोलेनहरू स्प्रेड हुनु त कुरै आएन। ल हेर अनि यो दुईटाको कमन इक्जाम्पल भनेपछि यो दुइटै फिचर पाइने भनेको के छ हाम्रो एउटा है कमन नै ल COMME कता भयो COMMELI कमिलेना बेङ्गालेन्सिस LENSIS। अब कमन भन्ने छ यहाँ है COMME कमन जस्तो छ नि त अलिअलि होइन, यो के कमन जस्तो छ भनेपछि कमन इन बोथ भनेर सम्झिने, इक्जाममा सोधेको पनि छ।
है बोथ क्लिस्टोग्यामस र चेस्मोग्यामस के रे फ्लावर आर फाउन्ड इन विच अफ द फलोइङ प्लान्ट भनेर भनेको छ कि कमेलिना ब्ल्याङ्गेलेन्सिस है यो सम्झिनु अनि इक्जाममा यसरी पनि सोधेको छ द फ्लावर द्याट नेभर ओपन्स के भन्छ त्यो फ्लावरलाई द फ्लावर द्याट ओपन्स एट म्याचुरिटी त्यसलाई के भन्छ यसरी पनि सोधेको छ है ल अब हेर भनेपछि चस्मा क्लिस्टोग्यामस र चस्मोग्यामसको बारेमा हामीले बुझ्यौँ अब हेर अब हामीले अर्को बुझ्नुपर्ने के छ भन्दाखेरि ल हेर अलिअलि फिचरहरू म सर र भनिदिन्छु अरू म यहाँ लेख्दिनँ है साइक्लिक फ्लावर भनेको के हो भने फ्लोरल पार्ट्सहरू के सर्कलमा हेरिन्छ के भने मैले साइक्लिक फ्लावर है सर्कलमा हेरिन्छ भने अब त्यस्तै अब हेर साइक्लिक फ्लावर भयो अब अर्को के हुन्छ असाइक्लिक फ्लावर अथवा कि स्पाइरल फ्लावर भनेपछि के जुन चाहिँ साइकलमा छैन है ल हेर हाम्रो डिस्कसन मात्र कम्प्लिट गरेको यो त्यस्तो छैन अहिले फिचर आउँदाखेरि हामीले जान्नुपर्छ ब्र्याक्टिएट भनेको के हो फ्लावर जसलाई चाहिँ ब्र्याकले कभर गरेको हुन्छ BRACTEAT ब्र्याकले कभर गरेको ब्र्याकलाई अर्को हामीले के पनि भन्छ कि त ब्र्याकले कभर गरेको कि त इन्भोलिकरले ब्र्याकले के कभर गरेको अब यो इन्भोलिक्युल भनेको हामीले हिजो पढाएको थियो UCRE इन्भोलिक्युल भनेको मैले साइडमा के रे हरियो हरियो यस्तो यस्तो देखाएको थिएँ त्यो उमा के गरे हेड एन्ड क्यापिटुलममा है बिचमा के थियो हाम्रो बिचमा के थियो के रे डिस्क फ्लोरेटहरू थियो यतापट्टि के थियो रे फ्लोरेटहरू थियो है त्यसरी ल हेर अब इन्भोलिक्युल अथवा के ब्र्याकले कभर गरेको है अरू के जानु पर्दैन इब्र्याक्टिएट अब ब्र्याक्टिएटको जुन के रे जुन चाहिँ कभर गरिएको हुन्न त्यसलाई के भन्ने इब्र्याक्टिएट भनेपछि कभर नगरेको नट बाई के इन्भोलिक्युल अथवा ब्र्याक ल हेर अब यसमा एक्टिनोमर्फिक र जाइगोमर्फिक भन्ने टर्म आयो अब हेर यो के हो यो चाहिँ एकदमै धेरै है सोध्छ मतलब यो जान्नै पर्छ एक्टिनोमर्फिक भनेको के हो रेडियल्ली सिमेट्रिकल मैले के भने रेडियल्ली सिमेट्रिकल ल एस के SYMMETRICAL अब हेर रेडियल्ली सिमेट्रिकल भन्ने टर्म आइसकेपछि हामीले जान्नुपर्छ के बाइलेटरल्ली सिमेट्रिकल भन्ने टर्म पनि यो दुईटा सँगै पढ्दाखेरि बल्ल बुझिन्छ अब हेर एक्टिनोमर्फिक मैले के भने रेडियल्ली सिमेट्रिकल मात्र भने तर अहिले हामी बुझ्छौँ भन्छ अनि त्यसपछि एउटा के छ जाइगोमर्फिक भनेको चाहिँ के रेडियल्ली सिमेट्रिकल छ प्लस के बाइलेटरल्ली सिमेट्रिकल पनि ल हेर हामी कस्तो हामी बाइलेटरल्ली सिमेट्रिकल हो भनेको के भनेपछि बाइलेटरल्ली भनेपछि बाइ दुईटा लेटरल्ली दुईटा भागमा डिभाइड गर्न मिल्छ एउटा के राइट अनि एउटा के लेफ्ट हो यही हो यदि कम्प्लिटली राइट र लेफ्ट भागमा डिभाइड गर्नु छ हामीलाई बिचबाट के काट्यो भने हैन ठ्याक्क सबै पार्ट्सहरू के लेफ्ट र राइटमा डिभाइड हुन्छ है एभ्रिथिङ हात खुट्टा हैन अनि त्यसपछि यो के रे नोजको नोस्ट्रिल्सहरू लिप्सहरू आइजहरू सबै कुरा के दुईटा भागमा डिभाइड गर्न सक्छ वी आर बाइलेटरली सिमेट्रिकल अब रेडियली सिमेट्रिकल भनेको के हो त रेडियली सिमेट्रिकल भनेको यस्तो हेर भनेपछि के रेडियल प्लेनले के मजाले डिभाइड गर्न मिल्ने है सब इक्वल पार्ट्स हुन्छ कता गयो भनेपछि के रे पख है यहाँ छैन एउटा लाइन छैन भनेपछि ल ठिक छ है भनेपछि रेडियली सिमेट्रिकल भनेको के भनेपछि मोर देन दुईटा प्लेनमा हामीले यदि बडीलाई डिभाइड गर्यौँ भने अनि त्यही पनि इक्वल पार्ट्समा डिभाइड गर्न सकिन्छ भने त्यसलाई के भन्ने रेडियल्ली सिमेट्रिकल भन्ने बस त्यति मात्र अनि असिमेट्रिकल भनेको के सिम्पली यदि डिभाइड गर्न सकिन्न भने कुनै पनि प्लेनबाट बडीलाई इक्वल हाफ्समा त्यसलाई के भन्ने असिमेट्रिकल भन्ने अरू यसमा बुझ्नु पर्दैन है ल हेर बाइलेटरली सिमेट्रिकल भनेको के हो टक्क लाएर राइट र लेफ्ट पार्टमा इक्वल्ली डिभाइड गर्न सकिने द्याट्स बाइलेटरली सिमेट्रिकल ल हेर यो कुरा बुझ्यो अब हेर एक्टिनोमर्फिक र जाइगोमर्फिक हामीले बुझ्यौँ है नबिर्सिने है अब एक्टिनोमर्फिकमा हामीले के पढ्छौँ त एक्टिनोमर्फिकको राम्रो इक्जाम्पल भनेको के हो एक्टिनोमर्फिकको एकदमै सोधिरहने इक्जाम्पल भनेको के हो क्रुसिफेरी फ्यामिली है भनेपछि के लेखेँ मैले हेर है CRUCIFERE धेरै आउनेवाला आयो है क्रुसिफेरी फ्यामिली माल्वेसी MALVACEA माल्वेसी लिलिएसी है अनि कम्पोजिटी अब कम्पोजिटीमा पनि के कम्पोजिटीमा अघि मैले भनेको थिएँ अघि रे फ्लोरेटको कुरा आएको थियो कम्पोजिटीमा दुईटा टाइपको के रे फ्लावर पाइन्छ है यो हाम्रो के हेड एन्ड क्यापिटुलम के ऊ हो भनेपछि एउटा के रे पाइन्छ एउटा डिस्क पाइन्छ तर एक्टिनोमर्फिक केमा पाइने हो डिस्क फ्लोरेटमा है अब हेर यो एक्टिनोमर्फिक हामीले बुझ्यौँ है अब हेर जाइगोमर्फिकमा के पाइन्छ अब उतापट्टि के थियो कम्पोजिटीको डिस्क फ्लोरेट थियो भने यतापट्टि के कम्पोजिटीको ल के रे फ्लोरेट
है कम्पोजिटीको रे फ्लो रेट। अब त्यस्तै गरी हेर है, अनि कि त एक्टिनोमर्फिक हुन्छ कि त जाइगोमर्फिक हुन्छ, हामीले पढ्ने सबै फ्यामिलीहरू होइन। त्यही भएर एउटामा यो हुन्छ भनेर रट्दियो भने अर्कोमा रट्नु पर्दैन, बाँकी भएको सबै के हुन्छ अर्कोमा हुन्छ। जस्तै कि पेपिलियोनेसिबा बाँकी छ, PAPILIONACEAE है, भनेपछि ग्रामिने हो। अनि ल भयो, हामीले पढ्नु पर्ने यति हो है। सिजलपिनेसी पनि हुन्छ, सिजलपिनेसी हामीले धेरै पढिरहेको हुँदैन, त्यही भएर यतिमै सीमित हुने ल। भनेपछि एक्टिनोमर्फिक र जाइगोमर्फिक हामीले कुरा गर्यो। अब हेर, अब के छ भन्दाखेरि इक्जाममा एउटा पपुलर छ, एउटा कुरा पपुलर छ। के कुरा भन्दाखेरि है, के कुरा पपुलर छ भन्दाखेरि सोलेनेसी चाहिँ सोलेनेसीमा चाहिँ कस्तो टाइपको पाइन्छ भनेर सोध्छ है। सोलेनेसीमा कस्तो टाइपको एस्टिभेसन पाइन्छ भनेर सोध्छ, कस्तो जाइगोमर्फिक कि एक्टिनोमर्फिक भनेर सोध्छ। अब हेर, सोलेनेसीमा चाहिँ के हुन्छ भन्दाखेरि स्लाइटली जाइगोमर्फिक मोर एक्टिनोमर्फिक हुन्छ। अब हेर मैले के लेखेँ, सोलेनेसी SOLANACEA सोलिनेसीमा कस्तो पाइन्छ, स्लाइटली जाइगोमर्फिक मोर एक्टिनोमर्फिक। मैले ल स्लाइटली जाइगोमर्फिक है, मोर के एक्टिनोमर्फिक। अब यो सोधिसकेको कुरा हो है, यो हुन्छ पोजिसनै यस्तै हुन्छ है, स्लाइटली जाइगोमर्फिक मोर एक्टिनोमर्फिक। अब यो किन हुन्छ भनेर पनि सोधेको छ। आई मिन वाट इज द रिजन बिहाइन्ड इट, किन यस्तो भएर, किन भन्दाखेरि एमा है जुन ओभेरी हुन्छ त्यो चाहिँ अलिकति के हुन्छ, अब्लिकली प्लेस्ड हुन्छ, अलिकति साइडमा प्लेस्ड हुन्छ। भनेपछि बिकज अफ के अब्लिकली प्लेस्ड ओभरी। ल यो पनि के एकदमै धेरै सोध्ने है। अघि नै हामीले कुरा गर्दाखेरि हामीले के सबैको कुरा गर्यो, क्रुसिफेरी माल्वेसी लिलिएसी कम्पोजिटीको पेप्लोनेसी ग्रामिनेको, तर हामीले सोलेनेसीको कुरा गरेको थिएन। किन भन्दाखेरि सोलेनेसीमा दुबै के अरे के स्लाइटली जाइगोमर्फिक है अनि मोर एक्टिनोमर्फिक पाइन्छ। यो सम्झिने, सबैले सम्झिने है। अब हेर, अब अर्को टर्म हामीले बुझ्नुपर्ने टर्म के छ भन्दाखेरि, अब हामीले बुझ्नुपर्ने टर्म के छ भन्दाखेरि ल भनेपछि ओभरीको प्लेसमेन्टको आधारमा पनि एउटा नाम दिन्छ कि हाइपोगाइनस। अब हेर, यो हाइपोगाइनस भन्दाखेरि अलिकति हाइपो तल, गाइनस भन्दाखेरि गाइनोसियमको पार्ट बुझिन्छ है, तर त्यो होइन। हेर यहाँ ठ्याक्क उल्टो छ है। यहाँ के हो भनेको, हाइपोगाइनस भनेको के हो भन्दाखेरि, हाइपोगाइनस भनेको के हो भन्दाखेरि अरू सबै पार्ट के तल छन्, ओभरी चाहिँ माथि छ भनेको मतलब के अरे हाइपो भनेको के तल के एभ्री पार्ट्स तल, तर गाइनोसियम माथि। भनेपछि यहाँ के भयो, हाइपोगाइनसमा के छ, ओभरी है, कता गयो ल, भनेपछि ओभरी के सुपेरियर है, ओभरी सुपेरियर हुन्छ। अनि त्यस्तै गरी हाम्रो के हाइपोगाइनस छ भने अर्को के पनि हुन्छ, इपिगाइनस पनि हुन्छ। इपिगाइनस सेम त्यस्तै, कसरी बुझ्ने, इपी भनेको के सबै फ्लोरल पार्ट माथि, अनि गाइनोसियम चाहिँ अथवा गाइनोसियमको पार्ट के हो हाम्रो ओभरी चाहिँ तल है। भनेपछि के इपिगाइनस सिम्पली स्ट्रेट फरवर्ड सुन्दाखेरि त इपिगाइनसमा के लाग्छ, इपी माथि ओभरी जस्तो लाग्छ, तर त्यो होइन, सबै पार्ट्स माथि ओभरी तल। भनेपछि के ओभरी इन्फेरियर हुन्छ यहाँ ल, ओभरी इन्फेरियर ल। अनि यो कहाँ पाइन्छ भनेर पनि हामीलाई मस्त सोधिरहेको हुन्छ ल। भनेपछि हाइपोगाइनस कहाँ पाइन्छ, ब्रासिकेसीमा है, कहाँ ब्रासिकेसी है। अनि त्यसपछि हामी सँगै त छौँ कि मैले त एक्लै बन्डा हो ल, ठिक छ। अब हेर, हाइपोगाइनस के अरे हाइपोगाइनसको कुरा गऱ्यौँ है हामीले। भनेपछि इपिगाइनस कहाँ पाइन्छ, इपिगाइनस पाइन्छ हाम्रो के कम्पोजिटी र कुकुरबिट्समा, के कम्पोजिटी एन्ड कुकुरबिट्स। ल कुकुरबिट्समा के पाइन्छ गरे, मेल कि फिमेल हो। ल अर्को इक्जाम्पल स्टेमिनेटको अर्को इक्जाम्पल भन, कुकुरबिट्स बाहेक ल हेर, इपिगाइनस र हाइपोगाइनसको कुरा गऱ्यौँ। अब हेर, भनेपछि अब ओभेरी माथि र तलको कुरा भइरहेको थियो है। यदि ओभेरी बिचैमा भयो भने के त, त्यसलाई के भन्ने, पेरिगाइनस भनेको के हो, हेर यहाँ टर्म थुप्रो टर्महरू छ, तर के नगर्ने है, नझुकिने है, अर्डरमा पर्यो भने सजिलो हुन्छ। ओभेरी के मिडिलमा है, ओभेरी मिडिलमा। अब यो ओभेरी मिडिलमा पाइने चाहिँ हाम्रो के हो त, यो के हो, पीमा बिनमा रोजमा स्पेसिफिक छ। अनि रोज भन्ने टर्म चाहिँ सोधिरहेको हुन्छ, आई मिन के पेरिगाइनस केमा पाइन्छ, इक्जाम्पल दिएको हुन्छ, रोज हुन्छ अप्सनमा, रोज लगाउने। रोज चाहिँ एकदमै पपुलर इक्जाम्पल हो के पेरिगाइनसको, रोज है, पी बिन है, रोज एकदमै धेरै सोध्छ
है ल हेर यो के पेरिकाइनेसको इपिकाइनेस र त्यो थियो अब हेर मैले हिजो भनिसकेको थिएँ त्यसको बारेमा अब तिमीहरूले मलाई भन्छ अक्लाइमेडस भनेको के हो अक्लाइमेडस फ्लावर भनेको के हो अक्लाइमेडस फ्लावर भनेको के हो अक्लाइमेडस फ्लावर भनेको के हो भन याद छ कि नै नेकेड फ्लावर भनेको थियो हामीले नेकेड फ्लावर भनेको थियो नेकेड फ्लावर मतलब के भनेपछि सेपल है सेपल र के पेटल एब्सेन्ट याद आयो हामीले भनेको थियो है भनेपछि के भनेपछि के रे अक्लाइमेडस भनेको के हो भनेपछि ल सेपल र पेटल एब्सेन्ट अब सेपल किसको युनिट हो सेपल क्यालेक्सको युनिट हो हेर है सेपल किसको युनिट हो सेपल के क्यालेक्सको युनिट हो अनि पेटल के हो पेटल के कोरोलाको युनिट हो कोरोलाको युनिट हो भनेपछि के क्यालेक्स र कोरोला एब्सेन्ट पनि भन्न पाइयो ल अक्लाइमेडस फ्लावर भनेको बुझ्यो बुझ्यो है ल हेर भनेपछि ल ठिक छ भनेपछि ल यति चाहिँ हामीले के क्यारेक्टर अफ त्यो फ्लावर एक्लोमोडसमा चाहिँ त्यो त्यति मात्रै बुझ्ने हो नेकेड फ्लावर भनेर नेकेड फ्लावर सेपल र पेटल एब्सेन्ट हुन्छ अथवा के क्यालेक्स र कोरोला एब्सेन्ट हुन्छ भनेर बुझ्ने अरू बुझ्नु पर्दैन ल हेर अब के अब हामी जान्छौँ कि ल अब एउटा के इम्पोर्टेन्ट त्यो पनि एकदमै धेरै सोध्छ है फ्लावरबाट एकदमै धेरै सोध्छ हेर है भनेपछि नोड र इन्टरनोडको बारेमा अब हेर ल हेर भनेपछि हामी कहाँ छौँ अब हामी छौँ नोड र इन्टरनोडमा ल नोड्स एन्ड इन्टरनोड ल नोड्स र इन्टरनोड्सको कुरा गर्दाखेरि ल हेर है नोड्स र इन्टरनोडको कुरा गर्दाखेरि ल हेर है फर्स्टमा हामी जान्छौँ के एन्थोफोरको बारेमा एन्थोफोर हेर है अब हेर एन्थोफोर फर्स्ट चाहिँ के गर्नु पर्यो भन्दाखेरि एन्थोफोर है एन्थोफोर है यता हेर भनेपछि एन्थोफोर भन्ने बित्तिकै यो के हो यो चाहिँ फर्स्ट इन्टरनोड हो है फर्स्ट इन्टरनोड हो अनि यो चाहिँ इन्टरनोड के को बिचमा हो त क्यालेक्स र कोरोलाको बिचमा अब हेर क्यालेक्स भनेको के हो क्यालेक्स भनेको ग्रीन स्ट्रक्चर हो फ्लावरको है जसको युनिट के हो क्यालेक्स युनिट के हो क्यालेक्स युनिट हो के सेपल है सेपल अनि कोरोला है कोरोला किसको युनिट हो कोरोला किसको युनिट हो हाम्रो भन सरी कोरोलाको युनिट के हो भन कोरोलाको युनिट के हो भन पेटल हेर है यो ख्याल गर है हो क्यालेक्सको युनिट के हो क्यालेक्स युनिट के हो सेपल भनेपछि कोरोला र के अरे क्यालेक्सको बिचको युनिट के अरे यो हाम्रो जुन पार्ट छ है जुन हाम्रो इन्टरनोड छ त्यसलाई के भनिन्छ त्यसलाई भन्छ एन्थोफोर हेर है एन्थोफोर एन्थोलोजी भनेको के को स्टडी हो एन्थोलोजी भनेको के को स्टडी हो के को फ्लावरको स्टडी हो हेर है भनेपछि अब हेर एन्थोफोर फ्लावरको कुरा गर्दाखेरि हामीले के सेपल र अब हेर है भनेपछि कोरोला र क्यालेक्सलाई हामीले के कोरोला र क्यालेक्सको बिचकोलाई के भन्यो हामीले एन्थोफोर भन्यो है एन्थोफोर भन्यो अब हेर छोड यति मात्र थाहा पाऊ अरू थाहा पाउनु पर्दैन अब हेर अब के छ एन्ड्रोफोर छ एन्ड्रो भनेको के हो एन्ड्रोसियम अथवा के मेल रिप्रोडक्टिभ अर्गन भन्दाखेरि एन्ड्रोसियममा के पर्छ हाम्रो स्ट्यामिन पर्छ कि पिस्टिल पर्छ अभियसली के पर्छ स्ट्यामिन पर्छ हैन भनेपछि ल भनेपछि अब हेर भनेपछि एन्ड्रोफोर भनेको के हो त एन्ड्रोफोर भनेको के हो एन्ड्रोफोर भनेको इन्टरनोड बिट्विन कोरोला र एन्ड्रोसियम अब हेर कोरोला अघि नै के छ अघि नै के थियो कोरोला र क्यालेक्सको बिचमा थियो अब के कोरोला र के एन्ड्रोसियमको बिचमा है कोरोला र एन्ड्रोसियम अब हेर यो के हो यो हाम्रो के हो एन्ड्रोसियम हो यो हाम्रो एन्ड्रोसियम हो जुन देखाइरहेछ यसरी है अनि यो माथिको कोरोला हो भनेपछि यो दुई बिचको जुन भाग छ यसलाई के भन्ने एन्ड्रोफोर भन्ने सरी यो बिचको जुन भाग छ यसलाई के भन्ने यसलाई भन्ने एन्ड्रोफोर अब हेर भनेपछि अब हेर यो एन्ड्रोफोरलाई अर्को नामले के पनि भनिन्छ एन्ड्रोफोरलाई अर्को नामले भनिन्छ गोनोफोर है त्यही भएर नचुकिने अब हेर यसमा हामीले जान्नुपर्ने के हो भन्दाखेरि एन्थोफोर भनेको के हो के केसको बिचको हो कोरोला एन्ड क्यालेक्स है अनि एन्ड्रोफोर के को बिचको हो एन्ड्रोफोर के हो एन्ड्रोसियम एन्ड कोरोला है यो कुरा नबिर्सिए ल हेर भनेपछि ल अनि त्यस्तै गरी अनि हेर गोनोफोर छ है यहाँ गोनो छ किन भन्दाखेरि अहिले यहाँ के गाइनोफोर आउनेवाला छ गोनोफोर माथि गइसक्यो अब हेर गाइनोफोर भनेको के हो त गाइनोफोर भनेको के हो एन्ड्रोसियम र गाइनोसियमको बिचमा के भने मैले एन्ड्रोसियम र गाइनोसियम एन्ड गाइनोसियम द एक्जाम्पल के हो त नि त्यो माथिको दुईटाको अब हेर यो माथिको दुईटाको तिमीहरू इक्जाम्पल पढ्नु पर्दैन इक्जाम्पल दिएको छ है क्रायोफाइलेसी भनेर दिएको छ तर त्यो जान्न पर्दैन है क्रायोफाइलेसी प्यासिफ्लोरा दिएको छ त्यो नजान किनकि त्यो त्यस्तो धेरै सोध्दैन सोद्धा पनि सोध्दैन तिमीहरूले जान्नु पर्दैन अब तिमीले जान्नुपर्ने के गाइनोफोर गोनोफोर
हैन गाइनोफोर हैन एन्ड्रोफोर अथवा गोनोफोर अनि एन्थ्रोफोरको बारेमा जान्नु पर्यो है ल हेर भनेपछि के यो चाहिँ थाहा पाउनु पर्यो अब हेर अब यहीसँग यो चाहिँ के थियो हाम्रो नोड र इन्टरनोड थियो अब हेर यो नोड र इन्टरनोड के अरे हाम्रो के एकदमै डिस्टेन्स छ कि छ के अरे छ या छैन भन्ने कुरामा पनि हाम्रो के टर्महरू छ जस्तै हेर जस्तै के गाइन एन्ड्रोफोर गाइन एन्ड्रोफोर अथवा के एन्ड्रोगाइनोफोर अब हेर है नझुक्किने टर्म भनेको झुक्किनै नहुने भनेको के हो गाइनोफोरमा के छ के अरे एन्ड्रोसियम र अब हेर है गाइनोफोर भनेको के हो एन्ड्रोसियम र के अरे गाइनोसियम बिचको के हो इन्टरनोड हो गाइनोफोर भनेको अब स्टुडेन्टले के गरिदिन्छ स्टुडेन्ट भन्दा नि म आफै झुकिन्थे कसरी झुकिन्थे गाइन हैन एन्ड्रो छ भनेपछि के छ यहाँ के छ गाइनोसियम पनि छ एन्ड्रोसियम छ हो भनेको यही भनेको कतो यहीलाई मैले के भनेर झुकिदिन्थे यही भनेको के हो के अरे एन्ड्रोसियम र गाइनोसियम बिचको इन्टरनोड हो भनेर झुकिन्थे त्यो झुक्किने भएन हेर है गाइनोफोर हो त्यो भनेको दुईटा बिचको इन्टरनोड भनेको के हो गाइनोफोर हो नझुक्किने मैले धेरै भनिसकेँ है ल तर गाइन एन्ड्रोफोर भनेको के हो त यो भनेको के हो भन्दाखेरि एन्ड्रोफोर र गाइनोफोर दुवै डिस्टिन्क्ट छ यदि दुवै पाइरहेको छ भने त्यसलाई के भन्ने त्यसलाई भन्ने गाइन एन्ड्रोफोर अथवा एन्ड्रोगाइनोफोर भन्ने के भने मैले एन्ड्रोफोर एन्ड के अरे गाइनोफोर आर डिस्टिन्क्ट दुवै डिस्टिन्क्ट ल एन्ड्रोफोर भनेको के हो एन्ड्रोफोर भनेको के हो मलाई भन के हो एन्ड्रोफोर भनेको इन्टरनोड बिट्विन कोरल एन्ड एन्ड्रोसियम हो अब गाइनोफोर भनेको के हो भन एन्ड्रोसियम र गाइनोसियमको इन्टरनोड हो ल है यो टर्ममा झुक्किँदै नझुक्किने है ल ठिकै छ यो टर्ममा झुक्किँदै नझुक्किने अब हेर अब यहाँ अर्को छ अब फोरकै कुरा भइरह अब यहाँ एउटा टर्म छ किनकि त्यो पनि सोधिरह हुन्छ के को कुरा गर भन्दाखेरि के गरे कार्पोफोरको कुरा गरौँ है कार्पोफोर ल यदि क्लास 10 भयो भने लिङ्क जोइन गर्ने है फेरि है ल कार्पोफोर भनेको के हो त भनेपछि रेस्ट थालामस बिट्विन फ्युज्ड कार्पेल भनेपछि के छ कार्पेल छ हैन कार्पेल छ तर कार्पेलको बिचमा के छ एउटा रेस्ट अलिकति ठुलो के छ थलामस छ अब हेर यसको यो टर्म भन्दा पनि यहाँ हामीले सोध्ने भनेको यसको इक्जाम्पल हो कोरिएन्डर है यसको इक्जाम्पल मोस्ट इम्पोर्टेन्ट कोरिएन्डर ल हेर मैले के भने कार्पोफोर भनेको के भने रेस्ट थलामस बिट्विन फ्युज्ड कार्पल्स ल यो कुरा चाहिँ नबिर्सिने अब हेर अब यहाँ यो के भयो पक्कै क्यालेक्स इपिक्यालेक्स फ्लोरा ल ठिकै छ अहिले कुरा गरौँ ल अब हेर है यहाँ हामीले जान्नुपर्ने एउटा कुरा थप्ने है के कुरा भन्दाखेरि प्रोटएन्ड्री र प्रोटोगाइनी अब हेर के छ भन्दाखेरि ल अब हेर फर्स्ट थिङ यो टर्म पनि सोधिदिन्छ डाइकोग्यामी भनेर डाइकोग्यामी भनेको के हो है डाइकोग्यामी भनेको के हो डाइ अभियसली दुईटा हैन भनेपछि म्याचुरेसन अफ पोलन ग्रेन है भनेपछि पोलन ग्रेन भने पोलन ग्रेन र ओभ्युल एट डिफरेन्ट टाइम भनेपछि के पोलन ग्रेन ल पोलन ग्रेन एन्ड ओभ्युल म्याच्योर एट डिफरेन्ट टाइम है त्यही भएर डाइ भनेपछि के भयो भनेपछि दुईटा टाइम अथवा डिफरेन्ट टाइम एमा पनि के कहिले पक्कै पनि के कि त मेल पहिला डेभलप होला कि त फिमेल पहिला डेभलप होला यदि मेल पहिला मेल भन्दा कि त